साथीहरु मानिलिनु कि अहिले तपाईले आफ्नो मोबाइलबाट च्याटिङ गर्दै हुनुहुन्छ र च्याटिङ गर्ने क्रममा तपाईका दायाँ बायाँतिर मानिसहरु रहेका छन् र पछाडिपट्टि पनि मानिसहरु रहेका छन् र ती मानिसहरुले तपाईले गर्नुभएका च्याटिङहरु नहेरुन् अथवा तपाईले कोसँग कुराकानी गर्नुभएको छ च्याटिङ गर्नुभएको छ तपाईले देखाउन चाहनुहुन्न र तपाईले आफ्नो च्याटिङलाई गोप्य रूपमा राख्न चाहनुहुन्छ भने आजको यो भिडियो हेरिसकेपछि यो एप्लिकेसनले तपाईको च्याटिङलाई गोप्य राख्नमा सहयोग पुग्नेछ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं कसरी हामीले दायाँ बायाँ पछाडिपट्टि बसेका व्यक्तिहरुलाई आफूले गरेका च्याटिङहरु नदेखाउने भन्नेतर्फ। साथीहरु, तपाईहरुले मोबाइलमा च्याटिङ गर्ने क्रममा दायाँ बायाँ अथवा पछाडिपट्टि रहेका मानिसहरुलाई तपाईले आफ्नो च्याटिङ देखाउन चाहनुहुन्न अथवा आफ्नो च्याटिङलाई तपाईले गोप्य राख्न चाहनुहुन्छ भने तपाईले प्ले स्टोरबाट एउटा एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम हो च्याटकर्टेन, जुन कि आइकन यस्तो रहेको छ, यहाँ च्याटकर्टेन भनेर लेखिएको छ। यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न पनि सक्नुहुन्छ र यसको लिंक मैले भिडियोको मुनि डिस्क्रिप्सनमा पनि दिएको छु, त्यसबाट पनि तपाईले आफ्नो मोबाइलमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको छु। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ पहिलोचोटि तपाईहरुलाई परमिसन माग्नेछ, परमिसन अलाउ गर्नु होला र अब म मेरो मोबाइलको होम स्क्रिनमा आउँछु र अब यो एप्लिकेसनले कसरी काम गर्छ भन्ने कुरा म तपाईलाई एउटा उदाहरण दिन गएको छु। म मेरो मोबाइलको होम स्क्रिनमा आउँछु र त्यसपछि अब तपाईले त्यो च्याटकर्टेनको आइकनलाई क्लिक गर्नु होला। साथीहरु, जब तपाईहरुले पहिलोचोटि त्यो च्याटकर्टेन एप्लिकेसनलाई क्लिक गर्नुहुन्छ फेरि पनि अर्को यस्तै आइकन यहाँ देखिनेछ र अब तपाईहरुले यो एप्लिकेसनलाई प्रयोगमा ल्याउन अगाडि यो आइकनलाई क्लिक गर्नु होला र जब तपाईहरुले त्यो आइकनलाई क्लिक गर्नुहुन्छ यहाँ यस्तो खालको इन्टरफेस पाउन सकिन्छ। अब तपाईहरुले गर्नुभएका च्याटिङलाई तपाईहरुले गर्नुभएका कुराकानीलाई गोप्य राख्नको लागि यो च्याटकर्टेनले मद्दत गर्छ। कसरी गर्छ भन्दाखेरि जब तपाईले कुनै पनि व्यक्तिसँग कुराकानी गर्नुहुन्छ त्यो कुराकानीलाई यसरी ढाकेर यसरी तलतिर सारेर ढाकेर तपाईहरुले आफ्नो कुराकानीलाई गोप्य राख्न सक्नुहुन्छ। र अहिले यो पारदर्शिता अलिक कम रहेको छ र यसलाई तपाईले पारदर्शिता अलिक बढाउन चाहनुहुन्छ अथवा अलिक घटाउन चाहनुहुन्छ भने पनि यो सेटिङमा गएर तपाईले घटाउन बढाउन सक्नुहुन्छ। जस्तै कि अहिले यहाँ अलिअलि देखिएको छ र यसलाई पूर्ण रूपमा तपाईले लुकाउन चाहनुहुन्छ भने यो बायाँतिर सार्नुहोस्। तपाईले गर्नुभएका च्याटिङहरु यहाँ देखिने छैन, पूर्ण रूपमा ढाकिनेछ र यसलाई तपाईले पारदर्शिता कम गराउन चाहनुहुन्छ भने पनि यसरी गर्दै जानुस् र तपाईले आफ्नो च्याटिङको पारदर्शिता घटाउन बढाउन यसरी सक्नुहुन्छ। र तपाईले रङ बदल्न चाहनुहुन्छ भने यो माथितिरकोलाई यसरी सार्दै जानुस्। तपाईले कुन चाहिँ कलर राख्न चाहनुहुन्छ यसरी कलर पनि रङ पनि तपाईले बदल्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार आफुलाई मन पर्ने कुन चाहिँ कलर छ त्यही अनुसार तपाईले यसरी च्याटकर्टेनको मद्दतबाट आफ्नो च्याटिङलाई गोप्य राख्न सक्नुहुन्छ। र मैले अघि भनिहालेँ आफ्नो पारदर्शितालाई घटाउन बढाउन यसरी तपाईले सार्नुस् दायाँ बायाँ आफ्नो च्याटिङलाई यसरी कतिको देखाउने कतिको नदेखाउने भन्ने कुरा पनि यसरी सेटिङबाट मिलाएर आफ्नो च्याटिङलाई गोप्य राख्न सक्नुहुन्छ। यसलाई तपाईले प्ले स्टोरबाट इन्स्टल गरिसकेपछि प्रयोगमा ल्याउनुस् र तपाईहरुले च्याटिङ गर्ने बेला यसलाई प्रयोगमा ल्याइसकेपछि तपाईका दायाँ बायाँ अथवा पछाडिपट्टि कुनै पनि व्यक्ति भए पनि तपाईहरुले आफ्नो च्याटिङलाई लुकाउन सक्नुहुन्छ। जस्तै कि म अब फेसबुक मेसेन्जरमा जान्छु। अब म यो एप्लिकेसनलाई क्लिक गर्छु र त्यसपछि अब मैले यसरी ढाकेर कुन व्यक्तिसँग कुराकानी गर्ने हो मैले यसरी ढाकेर कुराकानी गर्न सक्छु। जस्तो कि अब म यो कन्ट्याक्टलाई क्लिक गर्छु र त्यसपछि अब मैले यसरी लेख्दै यसरी ढाक्दै मैले कुराकानी गर्न सक्छु र मेरो दायाँ बायाँ अथवा पछाडिपट्टि रहेका मानिसले मैले गरेका कुराकानीहरू मैले कोसँग कुराकानी गरेको छु भनेर पनि देख्न सक्दैन। साथीहरु, यसरी तपाईहरुले यो च्याटकर्टेन एप्लिकेसनको मद्दतबाट आफ्नो कुराकानीलाई आफ्नो च्याटिङलाई गोप्य राख्न सक्नुहुन्छ। साथीहरु, यो थियो कसरी हामीले आफ्नो मोबाइलबाट च्याटिङ गर्दाखेरि दायाँ बायाँ पछाडिपट्टि रहेका मानिसहरुलाई हामीले कोसँग च्याटिङ गरेका छौं, के लेखिरहेका छौं भन्ने नदेखाउने भन्ने एउटा छोटो जानकारीको भिडियो। तपाईले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो। म तपाईहरुलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पार्दिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरु छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि नबिर्सनु होला। र तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनुभएको छ अथवा तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको बटन छ, त्यसमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै तपाईहरुका जीवनका क्षणहरु सबरस बन्दै म यो भिडियोबाट अहिलेलाई उजेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुराका साथ यो सामान्य जानकारी युट्युब च्यानलमा हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।